दधाति यो वै वेदान् च प्रहिणोति तस्मै तमदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै वै शरणमहं प्रपद्ये। विचार चन्द्रोदयको अध्यासका प्रसङ्गमा हामीले विचार गर्दैछौँ। विचार चन्द्रोदय अन्तर्गत अध्यासका प्रसङ्गमा विचार गरिँदैछ। अब यसमा के छ त भन्दाखेरि यो अध्यासको प्रसङ्ग बुझ्नु बहुत जरुरी छ। वेदान्तलाई बुझ्नका लागि अध्यासलाई राम्रो प्रकारले बुझेको हुनुपर्दछ र मात्रै वेदान्तको राम्रो प्रकारले मर्म बुझ्न सकिन्छ। अध्यासको प्रसङ्गलाई स्पष्ट रूपले हृदयङ्गम गर्नुपर्दछ, प्रत्यक्ष रूपले अनुभव गर्नुपर्दछ। यसलाई अध्यासलाई राम्रो प्रकारले बुझ्न सक्यो भनेदेखि वेदान्तको लगभग सारांश बुझिन्छ। अब यहाँनिर अध्यासका प्रसङ्गमा विचार गरिँदैछ र हो सो अध्यासलाई यहाँनिर अझै स्पष्ट रूपले प्रतिपादन गरिन्छ। अब अध्यासको सीधा सीधा अर्थ के हुन्छ त भन्दाखेरि आफ्ना अभावका अधिकरणमा प्रतीयमान हुनु अध्यास हो। माने जहाँनिर जुन कुरो छैन त्यहाँनिर त्यसको प्रतीति हुनु अध्यास हो। जस्ता प्रकारले मसिना बालबालिकाले भन्दछन् चन्द्रमा कुद्दैछन् भनेर। हल्का हल्का बादल लागेको हुन्छ, त्यो बादल लागेको बेलामा त्यो बादल एकदमै हावाले गर्दा बादल उडिरहेको हुन्छ, तर बादल उडेका बेलामा त्यहाँ माथि लागेका चन्द्रमा कुदेको जस्तो देखिन्छ, चन्द्रमा दौडिरहेको जस्तो प्रतीति हुन्छ, तर दौडेको हुन्छ बादल। त्यो के हो त भन्दाखेरि त्यो मिथ्या हो, त्यो अध्यास हो। त्यो बादलको गति चाहिँ चन्द्रमामा प्रतीति हुँदैछ। चन्द्रमामा गति छैन, चन्द्रमा कुदेका छैनन्, केही छैन, कुदेको चाहिँ बादल उड्दैछ। तर त्यो बादलको उडेको गति चन्द्रमामा आरोप गर्दछन् अज्ञानी व्यक्तिहरूले। ज्ञानी व्यक्तिले पनि देख्दाखेरि त्यसै प्रतीति हुन्छ, त्यसै लाग्दछ चन्द्रमा कुदेकै जस्तो लाग्दैछ, तर होइन चन्द्रमा कुदेको होइन, बादल उडेको हो भन्ने ज्ञानीलाई थाहा हुन्छ। त्यस्तै प्रकारले कुनै व्यक्ति ट्रेनमा चढ्यो, गाडीमा चढेर कुद्दाखेरि यसो बाहिर हेर्दाखेरि वरिपरिका रुख डाँडाकाँडा पुलखुट्टी सबै कुदेको देखिन्छ, तर वास्तवमा चाहिँ कुदेका हुँदैनन्, गाडी कुदेको हुन्छ। तर त्यस्तो ती सबैमा गति प्रतीति हुन्छ। र नयाँ नयाँ व्यक्तिले, एकदमै नयाँपल्ट चढेका व्यक्तिले भन्छ कि हेर रुख कुद्दा रहेछन्, डाँडाकाँडा पनि घुम्दा रहेछन्, पुलखुट्टी कुद्दा रहेछन्। त्यो के हो त भन्दाखेरि गाडीको गतिको आरोप त्यो वृक्ष पुलखुट्टी डाँडाकाँडामा लगायो। त्यो हो अध्यास। आफ्ना अभावका अधिकरणमा प्रतीति हुनु अध्यास हो। प्रतीति हुनु र त्यो प्रतीतिको ज्ञान, त्यस्तो खालको ज्ञान हुनु अध्यास हो। जस्तो प्रकारले रज्जुमा सर्प छैन, तर रज्जुमा सर्प प्रतीति भयो, सर्प देखियो भने जहाँनिर त्यो सर्प छँदै छैन त्यहाँनिर सर्पको प्रतीति हुनु के हो त भन्दा अध्यास हो। ठुटामा भूत छँदै छैन, तर त्यो ठुटामा भूतको प्रतीति हुनु अथवा कुनै व्यक्ति वस्तुको प्रतीति हुनु अध्यास हो। यो अध्यासलाई राम्रो प्रकारले मनन गर्नुपर्दछ। र यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ कि अध्यास जहाँ हो आफ्ना अभावका अधिकरणमा प्रतीति हुनु अध्यास हो। यसै प्रकारले अब आत्मामा अनात्माको प्रतीति हुन्छ, अनात्मामा आत्माको प्रतीति हुनु अध्यास हो। अध्यात्म विषयमा प्रसङ्गमा विचार गर्दाखेरि त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ यो अध्यास धेरै प्रकारका छन्, तर यिनीहरू अध्यासलाई राम्रो प्रकारले मनन गरेर चिन्तन गरेपछि सम्पूर्ण जगत विश्व ब्रह्माण्ड एक ब्रह्म तत्त्वमा अध्यास रहेछ भन्ने कुरो अनुभूति हुन्छ र आफ्नो स्वरूपको बोध हुन्छ।
सारा विश्व ब्रह्माण्ड एक ब्रह्म तत्त्वमा अध्यस्त रहेछ। वास्तवमा यो जगतको अस्तित्व रहेनछ, एक ब्रह्म तत्त्वको मात्रै अस्तित्व रहेछ। एक अद्वितीय ब्रह्म तत्त्वमा सम्पूर्ण विश्व प्रपञ्च अध्यास रहेछ। जो विश्व प्रपञ्च अध्यास भएको रहेछ भन्ने कुरो चाहिँ बुझिन्छ। हो यो र अगाडि यहाँनिर बताइन्छ अध्यासका प्रसङ्गमा यो भ्रान्ति ज्ञान नै वास्तवमा अध्यास हो। अब यो अध्यास कस्तो हुन्छ त भन्दा केवल सम्बन्ध अध्यास, स्वरूप अध्यास, धर्माध्यास, धर्म विशिष्ट धर्मी अध्यास, अन्योन्य अध्यास, अन्यतर अध्यास, यस्तो प्रकारले धेरै प्रकारको हुन्छ। अब यी प्रत्येक स्वरूपलाई बुझ्नु पर्दछ। संसर्ग अध्यास, सम्बन्धको अध्यासलाई नै संसर्ग अध्यास भनिन्छ, सम्बन्धलाई संसर्ग भनिन्छ। मानव मूर्ख व्यक्तिको संसर्ग नगर्नु भन्नुको मतलब के बुझिन्छ त भन्दा मूर्ख व्यक्तिको सङ्गत नगर्नु भन्ने बुझिन्छ। त्यस कारणले गर्दाखेरि संसर्ग र सम्बन्ध एउटै हो। संसर्गलाई नै सम्बन्ध भनिन्छ र सम्बन्ध विशिष्ट स्वरूप अध्यास। अनात्मामा आत्माको स्वरूपले अध्यास हुँदैन, आत्मा तत्त्वमा अनात्मा वस्तुको स्वरूपले अध्यास हुन्छ। आत्मा तत्त्वमा अनात्माको अध्यास हुन्छ, स्वरूपले अध्यास हुन्छ। जस्तो प्रकारले रज्जु छ, डोरी छ, डोरीमा सर्प छँदै छैन, त्यहाँ सर्पको प्रतीति हुनु के हो त भन्दा स्वरूप अध्यास हो। किन त भन्दा त्यो डोरीदेखि भिन्न सर्पको अस्तित्वै छैन। डोरीदेखि भिन्न सर्पको कुनै अस्तित्व छैन, देखिएको मात्रै हो, त्यहाँ सर्प छँदै छैन। त्यस कारणले गर्दाखेरि त्यसलाई भनिन्छ स्वरूप अध्यास, स्वरूपले अध्यास भएको। खुट्टामा भूतको प्रतीति पनि स्वरूपको अध्यास हो, स्वरूपले अध्यास हो। मरुभूमिमा जलको प्रतीति हुनु पनि स्वरूप नै अध्यास हो। त्यस्तै प्रकारले अनात्मामा अथवा आत्मामा अनात्माको प्रतीति पनि स्वरूपले अध्यास हो। त्यस्तै प्रकारले यो सारा जगत विश्व ब्रह्माण्ड पनि स्वरूपले ब्रह्ममा अध्यक्ष छ। वास्तवमा यो जगतको कुनै अस्तित्व जगत अनुसन्धान गर्यो भने केही भेटिँदैन, तर स्वरूपले अध्यक्ष छ एक अद्वितीय ब्रह्म तत्त्वमा। यस्तो प्रकारले जान्नु पर्दछ। अब यस्तै प्रकारले अर्को के छ त भन्दाखेरि यहाँनिर जो अध्यास वस्तु हुन्छ त्यो कहिले पनि सत्य हुँदैन, त्यो मिथ्या हुन्छ। अध्यास वस्तु कहिले पनि सत्य हुँदैन, अध्यास वस्तु मिथ्या हुन्छ सदैव। जस्ता प्रकारले डोरीमा प्रतीति भएको सर्प कहिले सत्य छैन, थिएन पनि हुँदैन पनि, त्यो सर्प सर्वथा मिथ्या हो। चन्द्रमाको गति सर्वथा मिथ्या हो, चन्द्रमामा गति नै छैन, बादल उड्दैछ, तर बादलको गति चन्द्रमामा आरोप गरिँदैछ। आरोपित वस्तु कहिले पनि सत्य हुँदैन, स्वरूपले अध्यास छ। यस्तै प्रकारले सिपीमा चाँदी स्वरूपले अध्यास छ, सिपीमा चाँदी पनि स्वरूपले अध्यास छ। त्यस कारणले गर्दाखेरि यी सबै प्रकारका अध्यास वस्तुहरू सबै मिथ्या हुन्छन्, सत्य हुँदैनन्। यस्तो प्रकारले जान्नु पर्दछ। स्वरूप अध्यासका कतिपय उदाहरणहरू यहाँ बताइँदैछ। अब अध्यात्मको विषयमा यहाँ बताउँदाखेरि म अज्ञानी हुँ, म अज्ञानी हुँ भनेर यस्तो प्रकारको जो अनुभूति छ नि यो अध्यास हो। किन त भन्दा विशुद्ध आत्मा तत्त्व ज्ञान स्वरूप हो। अब त्यो ज्ञान स्वरूप आत्मामा अज्ञानको अध्यास गर्दैछ। शुद्ध चेतनमा अज्ञानको अध्यास गर्नु के हो त भन्दाखेरि यो मिथ्या हो, यो अध्यास हो। अध्यास मिथ्या हुन्छ। सबैलाई थाहा छ कि वास्तवमा कि म अज्ञानी हुँ भन्ने कुरो छ। आफ्ना स्वरूपका सम्बन्धमा कुनै ज्ञान छैन। अब स्वरूप सम्बन्धी जो अज्ञान छ, म अज्ञानी हुँ भनेर हो, त्यो अज्ञान आफ्नो स्वरूपमा अध्यास गर्दछ, अध्यास गर्दछ। वास्तवमा के हो त भन्दाखेरि त्यो म भन्ने विशुद्ध तत्त्व छ, त्यो स्वयं ज्ञान स्वरूप हो।
म अज्ञानी हुँ भनेर भन्नुको चाहिँ कस्तो भयो त भन्दाखेरि सूर्य अँध्यारो छ भने जस्तो, दीप अँध्यारो छ, सूर्य अँध्यारो छ, यस्तै प्रकारका। अब सूर्य स्वरूपले प्रकाश स्वरूप हुन्, अग्नि स्वरूपले नै अग्नि चिसो छ भने जस्तै हो। अग्नि चिसो हुँदैन, अग्नि त स्वरूपले नै तातो हुन्छ, स्वरूपले नै। तर वास्तवमा के छ त भन्दा अज्ञानताका कारणले गर्दाखेरि मनुष्यले आत्मामा अज्ञानको अध्यास गर्दछ। म अज्ञानी हुँ, यो के हो त भन्दा अज्ञान अध्यास हो। शुद्ध चेतनमा अज्ञानको अध्यास हो। किन त भन्दा जो अज्ञान, शुद्ध चेतन जो ज्ञान स्वरूप छ, स्वयं ज्ञान स्वरूप छ, परम ज्ञान स्वरूप छ, शुद्ध स्वरूप छ। यस्तो प्रकारले बुझ्नु पर्दछ। अब यसै प्रकारले म छु, यस्तै प्रकारको अहङ्कारको अध्यास पनि अज्ञान उपयुक्त चेतनमा म हुँ भन्ने पनि, वास्तवमा त्यो म भन्ने पनि छैन, त भन्ने पनि पदार्थ कुनै पनि छैन। अब यहाँनिर ब्रह्म तत्त्वको म शब्दले किन शुद्ध चेतनलाई गनिन्छ त भन्दाखेरि त्यो अन्य विषयलाई हटाउनका लागि, अन्यको प्रतिषेध गर्नका लागि शुद्ध चेतन तत्त्वलाई म शब्दले बताइएको। वास्तवमा हो भने अज्ञान सम्बन्धित जति पनि म छन् तिनीहरू सबै अध्यास छन्, मिथ्या हुन्। तिनीहरू अज्ञान परक जति पनि म छन् तिनीहरू सबै मिथ्या हुन्, सबै अध्यास छन्। यसै प्रकारले म सुखी छु, म दुखी छु, यी सबै के हुन् त भन्दा अन्तःकरणका धर्म हुन्। तिनीहरू सुख र दुःख, सुख पनि अन्तःकरण, अन्तःकरण भनेको मन र बुद्धि, चित्त अहङ्कार यिनीहरूका, विशेष गरेर लिउँ मन र बुद्धि। यी सुख दुःख यिनीहरू सबै कसका धर्म हुन् त भन्दा अन्तःकरणका। तर अन्तःकरणको पनि साक्षी चैतन्य, शुद्ध चैतन्य जो छ हो त्यसमा म सुखी छु, म दुखी छु भनेर त्यो अन्तःकरणका धर्म सुख दुःखलाई आत्मामा अध्यास गरिन्छ। त्यो सबै मिथ्या हो, वास्तवमा सत्य होइन। त्यो म भन्ने तत्त्व जो छ विशुद्ध तत्त्व, त्यो सुख पनि छैन त्यसमा, दुःख पनि छैन, त्यो परम आनन्दमय चैतन्य स्वरूप छ। तर त्यो परमानन्द चैतन्य स्वरूपको साक्षात्कार नहुनका कारण, त्यो परमानन्द स्वरूप चैतन्यको अनुभूति नहुनका कारण, त्यस स्वरूपको बोध नहुनका कारणले गर्दाखेरि अन्तःकरणका जो सुख दुःख आदि धर्महरू छन् त्यो विशुद्ध चैतन्यमा अध्यास गरिएको छ। वास्तवमा अन्तःकरणलाई पनि जानेको हुँदैन, शरीरलाई पनि जानेको हुँदैन, अन्तःकरणलाई पनि जानेको हुँदैन, प्राणलाई पनि जानेको हुँदैन, आत्मा चैतन्यलाई त बिल्कुलै जानेको हुँदैन। यी सबै विषयमा मनुष्य अत्यन्तै अनभिज्ञ रहन्छ, अत्यन्तै अनभिज्ञ। दुनियाँका हजार कुरा जान्ने र प्र्याक्टिस गर्ने, सिक्ने चक्करमा आफ्नो स्वरूपलाई बिर्सेको छ, आफ्नो अन्तःकरणको सम्बन्धमा जानेको छैन, शरीरका सम्बन्धमा जानेको छैन, मन बुद्धिका सम्बन्धमा जानेको छैन, आत्म चैतन्यका सम्बन्धमा जानेको हुँदैन। यी अनेक प्रकारका अज्ञानहरू छन्। यिनै अज्ञानताका कारणले गर्दाखेरि मनुष्यले अध्यास गर्दछ यिनीहरू सबैलाई कि म सुखी छु, म दुखी छु भन्दाखेरि यो सबै के हो त भन्दाखेरि अन्तःकरणका धर्म हुन् सुख र दुःख। सुख पनि अन्तःकरणको धर्म, दुःख पनि अन्तःकरणको धर्म। कसैले भन्दा चाहिँ म दुखी छु, दुःख ऊ छैन, उसको अहङ्कारलाई चोट पर अन्तःकरणमा दुःख उत्पन्न भयो, बा त्यति नै। यदि कसैले भन्दछ कि म चाहिँ दुखी छु, मलाई दुःख लाग्यो भने, त्यो दुःख लाग्यो क्या लाग्यो त भन्दा मनमा, मनमा दुःख लागेर आयो भन्छ, सिधै भन्छ, सत्य कुरा। आत्मामा दुःख लागेर आयो भनेको बहुत कम हुन्छ। कुनै मूर्खै मात्रै हुन्छ, निकै उच्च कोटिको मूर्ख, निकै उत्कृष्ट उच्च कोटिका मूर्खले, मूर्खका पनि क्याटेगोरी छन्, कुन चाहिँ क्याटेगोरीको, कुन चाहिँ स्तरको मूर्ख हो, कुन चाहिँ तारतम्यको मूर्ख हो, प्रथम श्रेणीको हो कि द्वितीय श्रेणीको हो कि तृतीय श्रेणीको हो कि कुन चाहिँ श्रेणीको मूर्ख हो त्यो, फर्स्ट क्लास, सेकेन्ड क्लास, थर्ड क्लासको कुन लेभलको मूर्ख हो।
अब भन्दछ कि म दुःखी छु, मेरा मनमा दुःख लाग्यो भन्छ, कसैले आत्मामा दुःख लाग्यो भन्छ। त्यो सुख दुःख वास्तवमा के हो? अब आत्माका सम्बन्धमा त आजभोलि आडम्बरी थोरै रचेका छैनन्। अब कुन चाहिँलाई केलाई आत्मा भन्छन्, कोही भन्न चाहिँ केलाई मानेका हुन्छन्, भगवान् जानुन्, तर आत्मा आत्मा भनेर दौडिरहेका हुन्छन्। अब यहाँनिर वेदान्त ग्रन्थमा बताइँदैछ कि आत्मा चैतन्य जो हो परम आनन्द स्वरूप हुनाले गर्दाखेरि हो, त्यसमा सुख दुःखको अध्यास गरिएको मात्रै हो। सुख र दुःख आत्मामा छैनन्। आत्मामा परमानन्द स्वरूप स्वयं हुनाले गर्दाखेरि आत्मा चैतन्यमा सुख दुःख हुँदैनन्। सुख दुःख अन्तःकरणका धर्म हुन्, तर आत्मामा आरोप गरिन्छ, आत्मामा अध्यास छ। वास्तवमा त्यो मिथ्या हो। सुख पनि मिथ्या हो, दुःख पनि मिथ्या हो, सबै। यसै प्रकारले इन्द्रिय धर्महरू, इन्द्रियका धर्मलाई आत्मामा आरोप गरिएको छ। कसैले भनौँ म अन्धो छु, अन्धो आँखो छ, ऊ अन्धो छैन। वास्तवमा चैतन्य अन्धो हुँदैन, आँखो अन्धो भएको, आँखो अन्धो छ भन्नु ठिक हो। इन्द्रिय अन्धो भयो भन्दाखेरि भन्नु ठिक हो। इन्द्रिय कमजोरी भयो भन्नु ठिक हो। तर आत्मा कमजोरी भयो, आत्मा बलवान भयो, यी सबै के हुन्छ भन्दा मूर्खताका कुरा हुनेछन्, अज्ञानपरक कुरा हुनेछन्। आत्मा अज्ञानी कहिले हुँदैन, आत्मा ज्ञान स्वरूप छ। बुद्धिमा क्षमता छैन, सम्झिने बुझ्ने क्षमता छैन, हो त्यो मूर्खता हो। अन्तःकरणमा त्यो क्षमता छैन, चिन्तन गर्ने, मनन गर्ने, श्रवण गर्ने, बुझ्ने, सम्झिने, चिन्तन गर्ने, अनुभव गर्ने क्षमता नभएपछि मनुष्य मूर्खतामा रहन्छ। तर वास्तवमा हेऱ्यो भने शुद्ध आत्मा चैतन्यमा यिनीहरू सबै आरोपित हुन्। शुद्ध आत्मा चैतन्य ज्ञान स्वरूप छ, परमानन्द स्वरूप छ। त्यस कारणले गर्दाखेरि आत्मा चैतन्य अन्धो पनि हुँदैन, बहिरो पनि हुँदैन, लुलो लङ्गडो पनि हुँदैन, केही पनि हुँदैन। भोको पनि हुँदैन, तिर्खा पनि प्यास पनि केही हुँदैन आत्मा चैतन्यमा। परमानन्द स्वरूप, परम रस स्वरूप हो आत्मा चैतन्य। अब यिनीहरू अन्धो, बहिरो, लुलो लङ्गडो यिनीहरू सबै के हुन्छ भन्दा यी शरीर र इन्द्रिय सम्बन्धी धर्म हुन् यिनीहरू। यसै प्रकारले म मनुष्य हुँ, म मनुष्य हुँ भने पनि शरीरद्वारा हुने कारण, शरीरका कारणले गर्दाखेरि म मनुष्य हुँ भन्ने कल्पना हो। म मनुष्य हुँ, यो पशु हो, यो पक्षी हो, यो सर्प हुन्, यिनीहरू मुसा बिराला हुन्। यिनीहरू सबै यस्तो प्रकारका व्यवहार कसरी चल्छ त भन्दा स्थूल शरीरका सम्बन्धले चलेको व्यवहार हो। फिजिकल बडी, यिनीहरू सबै फिजिकल हो। यो सबै रिलेसन, फिजिकल रिलेसन, डेथ बर्थ सबै फिजिकल हो। त्यस कारणले गर्दाखेरि जति पनि यस्ता कुरा छन्, यी शरीर सम्बन्धी धर्महरू छन्, सबै शारीरिक हुन्। मनुष्य, पशु, पक्षी, स्त्री, पुरुष, नपुंसक, कमिला, हात्ती, घोडा, पशु पक्षी यिनीहरू जति पनि छन् नाम रूपहरू, यिनीहरू सबै के हुन्छ भन्दा शारीरिक हुन्, फिजिकल हुन्। स्थूल शरीरका सम्बन्धमा यिनीहरू सबै व्यवहार सम्पन्न हुन्छन्। आत्मा चैतन्य न ठुलो छ न सानो छ, न मनुष्य हो न पशु हो, न पक्षी हो, न स्त्री हो, न पुरुष हो, न स्त्री न षण्डो न पुमान न जन्तु। आत्मा चैतन्य स्त्री पुरुष होइन, पुरुष पनि होइन, नपुंसक पनि होइन, पशु पनि होइन, पक्षी पनि होइन, केही पनि होइन। आत्मा चैतन्यको यस्तो प्रकारको कुनै आकृति विकृति प्रकृति केही पनि छैन। यस्तो प्रकारले जान्नु पर्दैन। र मनुष्यपन शरीरको धर्म र शरीर पशु पक्षी मनुष्य इत्यादि आत्मा चैतन्यमा अध्यक्ष छन् यिनीहरू सबै। यस्तै प्रकारले म मोटो छु, म कमजोरी छु, यिनीहरू सबै के हुन्छ भने मोटो के हुन्छ शरीर, कमजोरी के हुन्छ भन्दा शरीर, सिकुटे के हुन्छ भन्छ शरीर, अग्लो के हुन्छ शरीर, होचो के हुन्छ शरीर। यिनीहरू सबै चाहिँ आत्मा चैतन्यमा अध्यास गरेको, आरोप गरेको, म अग्लो छु, म मोटो छु, म स्त्री हुँ, म पुरुष हुँ,
यस्तै प्रकारले म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, यी सबै के हुन् त भन्दा फिजिकल हुन् यिनीहरू सबै, शारीरिक हुन् यिनीहरू सबै, यी सबै आत्मामा अध्यस्त हुन्। यस्तै प्रकारले देह उपरि चैतन्य, यस्तै प्रकारले पुत्र आदिको सुख हुँदाखेरि म सुखी भएँ, पुत्र आदि दुःखी हुँदा म दुःखी भएँ। यस्ता प्रकारका यिनीहरू जति पनि व्यवहार छन् यिनीहरू सबै शरीर र मन सम्बन्धित हुन्। यी सबै प्रकारका व्यवहारहरू शरीर र मन सम्बन्धित हुन्। आत्मासँग यिनीहरूको केही रिलेसन छैन, केही सम्बन्ध छैन। यस्तै प्रकारले संसर्ग अध्यास, यसलाई भनिन्छ संसर्ग अध्यास। स्वरूप अध्यास बताइयो, यहाँ संसर्ग अध्यास छ। यिनीहरू जति पनि अध्यास छन् यिनीहरू सबै स्वरूपले अध्यास भएका हुन्। अब अर्को छ संसर्ग अध्यास, जहाँनिर पदार्थको स्वरूप अनिर्वचनीय उत्पन्न हुन्छ त्यहाँ स्वरूप अध्यास हुन्छ। तर जहाँ पदार्थको स्वरूप व्यवहारिक या पारमार्थिक हुन्छ त्यसलाई केवल त्यसको अनिर्वचनीय सम्बन्ध उत्पन्न हुन्छ, त्यसलाई संसर्ग अध्यास भनिन्छ। जस्तो प्रकारले आनन्द आदि धर्म विशिष्ट चेतन या अज्ञान आदिका अध्यास संसर्ग अध्यास मानिन्छ। स्वरूप अध्यास हुन्छ एउटा, एउटा संसर्ग अध्यास। अब यहाँ अहिलेसम्म जति बताइयो स्वरूप अध्यास हो। म मोटो हुँ भन्नु पनि स्वरूप अध्यास हो। यिनीहरू सबै स्वरूप अध्यास छन्। अब अर्को चाहिँ संसर्ग अध्यास। सम्बन्धको अध्यास। स्वरूप अध्यास माने संसर्ग, संसर्ग अध्यास माने सम्बन्धको अध्यास। अब यस्तो प्रकारको सत्य वस्तुको ज्ञानले तिनीहरू संस्कार, सत्य वस्तुका ज्ञानबाट उत्पन्न संस्कार, तीन प्रकारका दोष, प्रमेय दोष, प्रमाता दोष र प्रमाण दोष, तीन प्रकारका दोष हुन्छन्। एउटा हुन्छ प्रमेय दोष, अर्को हुन्छ प्रमाता दोष, अर्को हुन्छ प्रमाण दोष। अधिष्ठानका विशेष र अज्ञान र सामान्य, यस्तो प्रकारका धेरै प्रकारका हुन्छन् यिनीहरू। र अध्यास हुने पनि आफ्ना धर्ममा आफ्नो मिल्दोजुल्दो विषयमा अध्यास हुन्छ। जस्तो प्रकारले सिपीमा चाँदीको अध्यास हुन्छ तर सर्पको अध्यास हुँदैन, डोरीमा सर्पको अध्यास हुन्छ तर चाँदीको अध्यास हुँदैन। यसै प्रकारले प्रमेयमा सादृश्य दोष अध्यासको कारण हुन्छ। प्रमेय दोष, प्रमाण दोष, प्रमाता दोष, तीन प्रकारका दोषहरू छन्। अब यी सबैको यहाँ गहिराइमा विवेचना गरियो भने बुझ्न कठिन पर्ला। त्यस कारणले गर्दा अहिले जानिराख्यो, बुझे यदि बुझ्दै लाग्यो, बिस्तारै बिस्तारै सूक्ष्मतामा गहिराइमा जाँदै गइन्छ। यस्तो प्रकारले नेत्र आदि प्रमाणहरूको दोष। अब प्रमाण दोष भन्नाले कुनै विषयलाई देख्नको लागि के चाहिन्छ? प्रमाण। विषयलाई जान्ने प्रमाण के हो त भन्दा इन्द्रिय। प्रमाकरणम प्रमाणम, प्रमा माने ज्ञान, त्यो ज्ञान गर्ने त्यो ज्ञानको करण, इन्स्ट्रुमेन्ट जो छ त्यसलाई भनिन्छ करण। प्रमाको करणलाई भनिन्छ प्रमाण। जस्तो प्रकारले रूपको ज्ञान गर्नु पर्यो, रूप रातो कालो पहेँलो सेतो हरियो कसो छ भनेर जान्नु पर्दा के चाहियो भन्दा आँखो। त्यहाँ कानले जानिँदैन त्यो रूपलाई, आँखाले देखेर जान्नु पर्दैन। त्यो देख्नको लागि आँखो चाहियो। आँखाले देखेपछि त्यो रूपको ज्ञान हुन्छ कि कस्तो रहेछ भनेर। त्यो रूपको ज्ञान के हो त भन्दाखेरि प्रमेय भयो। रूपलाई ज्ञान गर्न जान्नु के हो? ज्ञान हो। जान्नेवाला को हो त भन्दा प्रमाता। अब केद्वारा जान्यो त भन्दा प्रमाणद्वारा। प्रमाण के हो त भन्दा नेत्र हो। रूपलाई जान्नका लागि नेत्र प्रमाण छ। नेत्रद्वारा, आँखाद्वारा देखेपछि रूप कस्तो छ जानिन्छ। त्यो जान्नेवाला भयो प्रमाता, जानिनु भयो ज्ञान, जानिने वस्तु हो प्रमेय, जान्नेवाला हो प्रमाता। प्रमाण, प्रमेय र प्रमाता। अब केद्वारा जानियो त भन्दा इन्द्रियद्वारा जानियो भने चक्षु इन्द्रिय भयो प्रमाण। यस्तै प्रकारले शब्दका सम्बन्धमा शब्द भयो प्रमेय।
शब्दलाई जान्ने के हो त? के द्वारा जानिन्छ? श्रोत्रेन्द्रिय। श्रोत्रेन्द्रिय भयो प्रमाण, त्यो जान्नेवाला भयो प्रमाता। जान्नु त ज्ञान हो। यसै प्रकारले रसेन्द्रियका सम्बन्धमा जान्नु पर्दछ। रसलाई जान्नु पर्यो, तितो पिरो अमिलो गुलियो डह्रो कस्तो छ। त्यो त देखेर पनि जानिँदैन, सुनेर पनि जानिँदैन, केही गरेर अनुभव हुँदैन। जानकारीमा आउला, तर अनुभव गर्नको लागि त आफूले प्रत्यक्ष त्यसको टेस्ट गर्नुपर्छ, परीक्षण गर्नुपर्दछ। कसैले भन्नु उखु खाएर अमिलो छ भनेर, उखु त अमिलो हुँदैन, गुलियो हुन्छ। हुनसक्छ कुनै उपाधिका कारणले गर्दाखेरि अमिलो हो, बिग्रेको इत्यादि भएको भए, र स्वयं आफ्ना जिब्राले टेस्ट गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि रूप रस के हो त भन्दाखेरि प्रमेय। रस प्रमेय, रसलाई जान्ने इन्द्रिय रसेन्द्रिय हो प्रमाण, किनकि त्यो रसेन्द्रियद्वारा जानिन्छ। रस प्रमेय, जानिने हो प्रमेय। रसलाई जान्नेवाला जो छ होइन, रसलाई जान्नेवाला जो छ त्यो प्रमाता। के द्वारा जानिन्छ त भन्दा रसेन्द्रियद्वारा जानिन्छ। त्यो रसेन्द्रिय के हो त भन्दा प्रमाण। प्रमाण प्रमेय प्रमाता। प्रमाता जान्नेवाला, प्रमेय भयो रस, प्रमाण भयो रसेन्द्रिय। यसै प्रकारले त्वगेन्द्रिय, चिसो तातो के कसो छ, कोमलता चाहिँ कठोर छ कसो छ भन्ने केद्वारा जान्ने भन्दाखेरि त्वगेन्द्रियद्वारा। त्यो जान्नेवाला प्रमाता त्वगेन्द्रिय प्रमाण। जानिने विषय जो छ स्पर्श तातो चिसो कोमलता कठोरता जो जानिन्छ त्यो हो प्रमेय। तीनवटा प्रकारका हुन्छन्। यस्तै प्रकारले तीनै प्रकारका हुन्छन्। यहाँनिर त्रिपुटी भनिन्छ यसलाई। र तीन प्रकारका दोष पनि हुन्छन्। प्रमाणगत दोष, प्रमेयगत दोष, यस्तै प्रकारका दोषहरू पनि हुन्छन्। प्रमेय दोष, प्रमाता दोष र प्रमाण दोष, तीन प्रकारका दोषहरूलाई नष्ट गर्नुपर्दछ। प्रमाण दोषलाई पनि, प्रमेय दोषलाई पनि, प्रमाता दोषलाई पनि, तीनै प्रकारका दोषलाई नष्ट गर्नुपर्दछ। यस्तै प्रकारले यहाँनिर अध्यासका सम्बन्धमा संक्षिप्तमा विवेचना गरिएको छ। विशेष गरेर ब्रह्मसूत्रको एउटा अध्याय भाष्यका प्रसङ्गमा विशेष विवेचना गरिन्छ। यहाँ सरल भाषामा संक्षिप्तमा विवेचना गरिएको छ। र यस्तै प्रकारले यहाँनिर अध्यासलाई बुझ्नु पर्दछ, अध्यासलाई हटाउनु पर्दछ वास्तविक ज्ञानद्वारा। वास्तविक ज्ञानद्वारा अध्यासलाई हटाउनु पर्दछ। जस्तो प्रकारले डोरीमा सर्पको अध्यास छ भने डोरीको ज्ञान हुनु पर्यो, यथार्थ ज्ञान हुनु पर्यो। अध्यास सम्बन्धित, अज्ञान सम्बन्धित अध्यास जो हो त्यो हटेर जान्छ, मिथ्या ज्ञान समाप्त हुन्छ। यसै प्रकारले आफ्ना स्वरूपलाई पनि, आफ्ना स्वरूप ब्रह्म चैतन्य स्वरूपलाई पनि जान्नु पर्दछ कि यो बहिरो छैन, अन्धो छैन, यो जन्मिनेवाला छैन, मर्नेवाला छैन, लुलो लङ्गडो कालो गोरो हग्लो होचो मोटो पतलो यसो केही पनि छैन। आत्मा चैतन्य विशुद्ध चैतन्य स्वरूप छ, सर्वव्यापक छ, एक अद्वितीय छ, आनन्द स्वरूप छ, एकदम असङ्ग छ। यस्तो प्रकारले आत्मा तत्त्वलाई जान्नु पर्दछ। योदेखि अतिरिक्त जति परिकल्पना गरेका विषयहरू छन् तिनीहरू सबै केही न केहीमा अध्यास छन्। तिनीहरू ती कुनै पनि आत्मा तत्त्वसँग सम्बन्धित छैनन्। यस्ता प्रकारले जान्नु पर्दछ। किन त भन्दा यी जति पनि दोषहरू बताइए यहाँ, प्रमेयगत दोष, प्रमाणगत दोष, प्रमातागत दोष, यिनीहरू सबै जति पनि दोषहरू छन् यिनीहरू सबै अनात्मामा छन्, आत्मामा छैन। आत्मा चैतन्यमा यी कुनै प्रकारका दोषहरू पनि छैनन्। आत्मा चैतन्य विशुद्ध हुनाले गर्दाखेरि त्यो निर्दोष छ, मुक्त छ, सबै दोषहरूबाट मुक्त छ। र यी दोषहरूको कारणले गर्दाखेरि आत्मा तत्त्वको यथार्थ बोध हुनमा बाधा उत्पन्न हुन्छ। यिनीहरूको दोष पनि हटाउनु पर्दछ। प्रमाणगत दोषलाई हटाउनु पर्दछ, प्रमेयगत दोषलाई हटाउनु पर्दछ, प्रमातागत दोषलाई हटाउनु पर्दछ। यो विचार चन्द्रोदयको प्रारम्भमा यसको विचार गरिसकेको छ, यसो बताइसकेको छ यो सम्बन्धलाई।
र यस्तै प्रकारले अध्यासलाई अधिष्ठानका यथार्थ ज्ञानद्वारा अध्यासलाई हटाउनु पर्दछ। अध्यासको निवारण हुन्छ। आत्मा चैतन्य विशुद्ध ज्ञान स्वरूप आनन्द स्वरूप चैतन्य स्वरूप हुनाले गर्दाखेरि त्यसमा कुनै केही पनि छैन। जति पनि यस्ता प्रकारका अन्य व्यवहारहरू छन् सबै अनात्मामा छन् भनेर यस्ता प्रकारले जान्नु पर्दछ। हरि ओम तत्सत।